नमस्कार, यो खबरभित्रको खबर हो। म सरोज पौडेल। दर्शकवृन्द, स्वास्थ्य अत्यन्तै संवेदनशील विषय हो। अरू विषयमा सामान्य हेलचेक्राइ भयो भने भइगो भनेर टार्न सकिन्छ होला, तर स्वास्थ्यमा कसैले खेलबाड गर्यो भने त्यो गम्भीर अपराध ठहरिन्छ। आम नागरिकको स्वास्थ्यलाई ख्याल गर्ने र स्तरीय सुविधा दिने सरकार र निजी क्षेत्रबाट विभिन्न काम गरिरहेको बिगुल फुकेको सुनिन्छ। तर यो विषयमा जति नै सुगा रटान रटे पनि हाम्रो देशमा हुने जनस्वास्थ्यमाथिको खेलबाड हेर्ने हो भने धिक्कार लागेर आउँछ। जनस्वास्थ्यमा गम्भीर छु भन्ने सरकारी अस्पतालको बेहाल हेर्दा लाग्छ यो देशमा आफ्ना नागरिकको स्वास्थ्यप्रति सरकार खासै उत्तरदायी बनेको छैन भने निजी अस्पतालहरू रकम असुल्न मात्र खोलिएका हुन्। तर मुलुककै एउटा प्रतिष्ठित अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दुर्दशा देख्दा दिक्दार लागेर आउँछ र अस्पताल सञ्चालन गर्नेहरूको गाई जात्रा हेर्ने हो भने अचम्म लाग्छ। जो कोहीले पनि यो अस्पतालको अवस्था हेर्दा निकै कहाली लाग्दो छ। मुलुककै एक प्रतिष्ठित अस्पतालभित्रको बेथिति लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। दर्शकवृन्द, यो दृश्य हो पूर्वी नेपालको एक प्रतिष्ठित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। लाखौं बिरामी जनताको उपचार गर्ने अस्पताल यति बेला आफै थला परेको छ। सधैँ आन्दोलन, बन्द, हडताल र बेथितिका कारण अस्पताल चल्नै नसक्ने अवस्थामा पुगेको छ। कारण हो अस्पताल भित्रैका मेडिकल माफियाहरूले यो अस्पताललाई यस्तो बनाए कि प्राय सबै क्षेत्र लथालिङ्ग छन्। पूर्वी नेपालमा सन् 1993 मा स्थापना भई सन् 1998 मा स्वास्थ्य विश्वविद्यालयको रूपमा परिणत भएको मुलुककै एक प्रतिष्ठित अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितता र बेथिति हेर्ने हो भने दिक्दार लागेर आउँछ। अस्पताल स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अझ महामारीको बेलामा त थप जिम्मेवारीका साथ उदाहरणीय र पृथक काम हुनुपर्ने हो। यही व्यतिथिका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा पनि भद्र गोल र लथालिङ्ग अवस्थामा पुगेको छ। नर्स जस्तो बीपी केयर चाहिँ सुरु हुँदा 1993 मा नर्सिङ पढाइ सुरु भएको थिएन। यहाँ 96 देखि नर्सिङ पढाउन सुरु भयो। त्यो कारणले होला सुरुवातमा नीति नियम तहमा नर्सिङको फ्याकल्टी अथवा नर्सिङको प्रतिनिधित्व थिएन। तर नर्सिङ पढाइ हुन थालिसकेपछि पनि यहाँ हामी कम्तीमा पनि 600 जना नर्सहरू काम गर्छौँ कलेजतिर र हस्पिटलतिर गएर। तर नीति नियम तहमा भनौँ जस्तो सिनेट, कार्यकारिणी समिति, त्यसमा चाहिँ कहीँ पनि हाम्रो प्रतिनिधित्व छैन। जरा त्यो भयो र अहिले चाहिँ समस्या छ। जस्तै भवन, हाम्रो पढाउने भवन चाहिँ एकदमै थोत्रो भवनमा हामी त्यस विद्यार्थी पढाइराखेका छौँ। चुहिएर त्यहाँ चाहिँ डेस्क बेन्चहरू सबै धमिरा लाग्ने समस्या। अनि स्किल ल्याब भन्ने अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ बिरामीलाई पढाउनुभन्दा पहिला चाहिँ हामी त्यहाँ ल्याबमा डमीहरूमा म्यानिकिनमा प्र्याक्टिस गराएर सबै हामी वार्डमा ल्याउनु पर्ने हुन्छ। हो त्यस्तो ल्याब राख्ने रुमहरूसम्म हामीसँग छैन र व्यवस्था गरेर अलिअलि राखिरहेका त छौँ। तर पानी चुहिने, धमिरा लाग्ने, ढुसी पलाउने एउटा बिल्डिङ पनि गतिलो छैन र इभन शौचालय र खानेपानीको शुद्ध राम्रो व्यवस्था छैन। खानेपानीको ट्याङ्कीमा बादर डुब्छ, फिल्टरहरू केही पनि जडान गरिएको छैन र शौचालय जाने व्यवस्था पनि कतिपय शौचालयहरू, धेरै जसो शौचालयहरू, फ्याकल्टी अफिसको शौचालयहरू चाहिँ केही पनि काम नलाग्ने अवस्थामा छ। मर्मत सम्भारहरू केही पनि भएको छैन। छाता ओढ्ने जस्तो छ
बिल्डिङभित्र पढाउन जाँदाखेरि चाहिँ छाता ओढेर बस्नुपर्ने जस्तो कक्षा कोठाहरू छ होइन, त्यो समस्याहरू भयो। अनि यता हस्पिटलतिर ड्युटी गर्ने नर्सहरूलाई चाहिँ क्वार्टर छैन होइन, कतिपय नर्स दिदीबहिनीहरू सेतो ड्रेसमा बाहिरबाट आउनुहुन्छ, त्यसो हुँदाखेरि मन दुख्ने। अनि रातभरि काम गरेर नाइट 12 घन्टाको नाइट ड्युटीमा नाइट भत्ता 60 रुपियाँ। अनि अध्ययन विधाको सुविधा चाहिँ नियमावलीमा भएको सुविधा पनि अध्ययन विधा नदिएको होइन, त्यस्तो यावत के भन्छ समस्याहरू थुप्रै छ। र त्यसो हुँदाहुँदै पनि हामी एकदमै चुपचाप लागेर काम गरि नै राखेका थियौँ होइन। तर अहिले यो पछिल्लो समय जस्तो सेतो पार्टीमा 7वटा सिरिज आयो भ्रष्टाचारको होइन, भनेपछि हामी चाहिँ इन्स्टिच्युटसँग पैसा छैन भन्ने कम्प्रोमाइज गर्ने गरेर काम गर्ने एकातिर, उतातिर चाहिँ भ्रष्टाचारमा लिप्त भएका समाचारहरू चाहिँ हरेक दिन आइराख्ने गर्दाखेरि चाहिँ यो सही नसक्नु भएर आन्दोलनमा उत्रेको हो। र हामीलाई लाग्छ सरकार सुन्ने पक्षमा छ भन्नेसम्म हामी अलिकति कन्भिन्स भएका छौँ, सुन्छ कि जस्तो लागेको छ। अब हेरौँ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी र अन्य पदाधिकारीका कारण अस्पतालमा बेतिथि मौलाएको छानबिन समितिको निष्कर्ष छ। उपकुलपति गिरीलाई तत्कालीन केपी ओली सरकारका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नियुक्ति गरेका हुन्। उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपकुलपतिको कार्यभार सम्हालेदेखि नै अनियमितता र बेथितिको बीजारोपण भएको थियो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक स्वार्थ हावी हुँदा आफू निकट मान्छेलाई नियुक्ति दिँदा यस्तै भएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पनि हो। राजनीति शिकार बनेको यो अस्पताल अब उठ्नै नसक्ने अवस्थामा पुगिसकेको छ। पदाधिकारीहरूको निजी स्वार्थका कारण यो अस्पताल चरम बेतिथितर्फ धकेलिएको छ। उनीहरूको विभिन्न स्वार्थका कारण अस्पतालको सेवा गुणस्तरहीन बनाउने र बिरामी बाहिर पठाउने प्रवृत्ति चरम रूपमा मौलाएको छ। यसमा चाहिँ अब यो एउटा विडम्बनाको कुरो छ। हामी अब चिकित्सा क्षेत्रमा लाग्ने र हामीले चाहिँ दिनरात मिहिनेत गरेर चाहिँ यहाँबाट हामी एउटा दक्ष जनशक्ति बन्ने र म जस्तै यहाँनिर चाहिँ 1500 देखि 2000 जना विद्यार्थी छन् र स्नाकोत्तर मात्रै अध्ययन गर्ने 300 देखि 400 विद्यार्थी छौँ र यसरी हामी चाहिँ दिनरात मिहिनेत गरेर लागिरहँदाखेरि चाहिँ एउटा जनतालाई एउटा राम्रो सेवा दिन सकियोस् र हामी चाहिँ आफैमा दक्ष हुन सकियोस् भन्ने हाम्रो चाहिँ सङ्कल्प र विश्वास हो। तर यहाँ आएर बीपीकेएचएस धरानमा आएर चाहिँ हामीले हेरिरहँदा चाहिँ हाम्रो पठन पाठनको अवस्था पनि अत्यन्त धराशायी, जुन कल्पनै गर्न नसकिने गरी चाहिँ गिरेको छ। र अर्को भनेको बिरामी उपचार सेवा पनि त्यत्तिकै रूपमा गिरेको छ। यो दुइटै विषय हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भनेदेखि यो हिसाबले चाहिँ प्रतिष्ठान अगाडि बढ्ने हो भने देश जनता र हामी सम्पूर्णलाई पनि एकदमै यो चाहिँ अनुकूल परिस्थिति हुँदैन। भोलिको दिनमा चाहिँ यसले चाहिँ देशको जनताको चाहिँ जुन स्वास्थ्य उपचारमा नै यसले चाहिँ ह्रास ल्याउने कार्यक्रम हुन्छ। र जस्तो उदाहरणको लागि म भन्छु यहाँलाई, हामीले पठन पाठनको लागि चाहिने उपकरण सामग्रीहरू जस्तो एमडी रेडियो डायग्नोसिस गर्ने मान्छेलाई एमआरआई देख्न पर्छ। यहाँ 3-4 वर्षदेखि त्यो एमआरआई छँदै छैन। त्यसै गरी चाहिँ डेन्टलमा हेर्ने हो भने डेन्टल चेयरका कुरा गरौँ, एउटा विभागमा चाहिँ डेन्टल चेयरहरू कमसेकम 25 देखि 30 वटा चाहिन्छ, यहाँ 5 वटा पनि छैनन्। त्यो अर्को विडम्बना छ। हो, सामान्य मेहनत गरेर सञ्चालनमा आउने उपकरण बिगारेर राखिएको छ र बिरामीलाई निजी अस्पताल र क्लिनिकमा पठाउने र बाहिरबाट कमिसन लिने काम भइरहेको छ। यहाँ कस्तो बेथिति छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अक्सिजन प्लान्टको क्षमता अस्पतालका लागि पर्याप्त भनिए पनि कमजोर गुणस्तरका कारण कोभिड-19 का बिरामी धेरैले ज्यान गुमाए। अहिले पनि प्रतिष्ठानका पदाधिकारीहरूले अक्सिजन प्लान्ट पूर्ण क्षमतामा नचलाई बजारबाट सिलिन्डर खरिद गरी उपचारमा प्रयोग गरिरहेका छन्।
अस्पतालमा कार्यरत केही चिकित्सकहरूले कार्यालय समयमै बाहिर निजी क्लिनिकमा काम गर्ने गरेका छन्। भित्र उपलब्ध हुने सेवाहरू पनि रिफर गरेर क्लिनिकमा पठाउने गरेको तथ्य बाहिरिएको छ। त्यस्तै भवन र मेसिन भए पनि डायलिसिस सेवा विस्तार गरिएको छैन। सीमित आइसियु बेडमा बिरामीको उपचार भइरहेको छ। सरकारले दिएको आमा सुरक्षा कार्यक्रम पनि सञ्चालन नगरी प्रतिष्ठानले बिरामीसँग चर्को शुल्क असुल्ने गरेको छ। सामान्य उपकरण र सामानको अभावमा कतिपय सेवा अवरुद्ध छन्। अहिले पनि अल्ट्रासाउन्डको बिरामीको पालो आउन 1 महिनासम्म लाग्छ। परीक्षणपछि नतिजा आउन थप अर्को महिना दिनसम्म लाग्ने गरेको छ। आजभन्दा 15 वर्ष अगाडि म इमर्जेन्सी छिरेको जुन बेलामा म जुनियर रेजिडेन्ट गर्थेँ, त्यो बेलामा चाहिँ इमर्जेन्सी वेल फङ्सन थियो। विदेशीहरू बस्नुहुन्थ्यो, सामानहरू प्रशस्त थिए, आँखा हेर्ने, कान हेर्ने, नाक हेर्ने मोनिटरहरू व्यवस्थित थिए, सबै ठाउँमा व्यवस्थित थिए। तर आजको दिनमा आएर त्यही सबै चिज देखेर मैले प्राइभेटमा गइसकेको मान्छे, जागिर खाना हुने प्राइभेटमा गइसकेको मान्छेले नि होइन बिपीमा त धेरै ठाउँबाट मान्छेहरू आउँछन्, मैले यिनीहरूलाई राम्रो उपचार दिनुपर्छ भनेर पैसालाई नहेरेर मैले आफ्नो काम र कर्तव्य र बिरामीको लागि भनेर इमर्जेन्सीमा आएँ। आउँदाखेरि अहिलेको देखेको बेथिति बेढङ्गले गर्दाखेरि चाहिँ म आन्दोलनमा उत्रिन बाध्य छु। अहिले के छ भन्दाखेरि बिरामीलाई अब सिबी झा सर हिजो मात्र बित्नुभएको छ, उहाँ सिरियस भएर ल्याउँदा एउटा बेड पनि थिएन, ट्रली भाँचिएको अवस्थामा छ। ट्रली आउँछ नआउने होइन, 20वटा 25वटा ट्रली 1 महिना जस्तोमा आउँछ। तर के हुन्छ, त्यो बढीमा 1 महिनाभन्दा बेसी टिक्दैन। खुट्टा भाँचिन्छ, बिरामी बेडबाट लडिन्छ, बिरामी नै कति अवस्थामा लडेर बेहोस भएर चिकित्सा अवस्थामा पुगेका छन्। मोनिटर हेऱ्यो, आज मोनिटर बनाएर गयो, भोलिपल्ट मोनिटर बिग्रिन्छ। एउटा जब किनेको पेनको त वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ भने त्यो बेडहरूलाई लगेर एउटा कुनामा थुपार्नुको अर्थ के हो? भ्रष्टाचार होइन के? यसको वारेन्टी ग्यारेन्टी होइन? मोनिटरहरू जुन हुन्छन् त्यसलाई लगेर रद्दीको टोकरीमा फाल्ने के भ्रष्टाचार होइन? यस्तो यस्तो भ्रष्टाचारहरू देखेको हुनाले आज म यो आन्दोलनमा, म कहिले आन्दोलन भन्ने चिज नथाहा पाएको मान्छे म आज आयो आन्दोलनमा शुद्धिकरणको लागि उठ्न तयार छु। यसरी मानिसलाई जीवन दिने अस्पताललाई नरक बनाउने मतियार चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई तत्काल कारबाही गर्नुपर्छ। होइन भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा लागेको क्यान्सर अन्य अस्पतालमा पनि फैलन सक्छ। त्यसकारण मिले महत्त्वमा अस्पताल सेवा निदान प्रयोगशाला र फार्मेसी सेवाका लागि बाहिर रिफर गर्ने र कमिसन लिने प्रवृत्तिले निरन्तर निगरानी गरी त्यस्ता चिकित्सक र स्वास्थ्य कर्मीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउने छानबिन समितिको भनाइ छ। व्यक्तिगत स्वार्थका कारण बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सरकारको नीति अनुसार 100 बेड भएका अस्पतालले आफै फार्मेसी सञ्चालन गर्नुपर्छ। तर धरान प्रतिष्ठानले आफूले फार्मेसी चलाएको छैन। पदाधिकारीहरूले अनेक बहानामा ढिलासुस्ती गरेका छन्। अस्पतालले फार्मेसी नचलाउँदा वरपर सञ्चालित निजी फार्मेसीहरूलाई लाभ भइरहेको छ। न्यूनतम स्वास्थ्य सेवाका लागि बिरामीलाई अस्पताल बाहिर रेफर गर्ने गरिएको छ। सामान्य बिग्रिएका स्वास्थ्य उपकरण मर्मत सम्भारका लागि पनि स्रोत परिचालन समेत गरेको छैन। हो यसरी अस्पतालका कैयौं सेवा अवरुद्ध हुँदा वरपर सञ्चालित निजी स्वास्थ्य संस्थाहरूले लाभ लिइरहेका छन्। यति मात्र होइन, कतिपय चिकित्सकहरूले त अस्पतालको ड्युटी समयमा पनि अस्पताल छोडेर निजी क्लिनिक र अस्पतालमा काम गर्ने गरेका छन्। केही मेडिकल माफियाहरूको स्वार्थका कारण बेथितिबाट गुज्रिएको छ यति बेला यो अस्पताल। सम्बन्धित निकायहरूले बेलैमा यस्ता प्रवृत्तिहरूलाई निस्तेज गर्न सकेन भने यस्ता चरम लापरवाहीले हद नाग्न सक्छ र स्वास्थ्य क्षेत्र नै बदनाम हुन सक्छ। अस्पताल अर्थात् स्वास्थ्य केन्द्र अति संवेदनशील क्षेत्र हुन्। सामान्य गल्ती भयो भने बिरामीको अकालमा ज्यान जान सक्छ। तपाईँ हामीले बेला बेलामा सुन्ने गरेका छौँ, अस्पतालको लापरवाहीका कारण बिरामीको ज्यान गयो। मानवीय त्रुटि हुन गयो भने त सम्बन्धित व्यक्ति कारबाहीको भागीदार होला।
तर देशको प्रतिष्ठित अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा राजनीतिक गर्ने थलो र कमाउ धन्दा चलाउने अखडा बनेको छ। अस्पतालमा वर्षौंदेखि जकडिएर बसेको राजनीतिकरणले आम नागरिकको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ। बीपी प्रतिष्ठानलाई यो हविगतसम्म पुर्याउने को हुन् त्यो देखाउने छौं। अहिलेलाई विश्राम। भगवान भनिन्छ स्वास्थ्यकर्मीलाई र तिनै भगवानको बास हुने मन्दिर मानिन्छ अस्पताल। तर तिनै मन्दिरहरू दर्शन गर्न लायक छैनन् भने किन जाने त्यहाँ बिरामी रूपी भक्तहरू स्वास्थ्य लाभको लागि। हो, आजको खबरभित्रको खबरमा हामीले देशको प्रमुख सहर धरानमा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्रको कालो करतुत उजागर गरिरहेका छौं। यो हेर्नुहोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान मुलुकको प्रमुख अस्पताल भएर पनि अस्पताल जस्तो भएर चल्न सकेको छैन। चाहिने जति जनशक्ति पर्याप्त स्रोत साधन भएर पनि किन यो अस्पताल जस्तो बन्न सकेको छैन। यसको एक मात्रै कारण हो अस्पताल भित्र हुने पदाधिकारी बीच भएको राजनीतिक बेमेल, जसको कारण अस्पताल राजनीतिक अखडा बनेको छ। यो अस्पतालमा विगतदेखि नै सबैभन्दा धेरै आन्दोलन हुने अस्पतालको रूपमा दर्ज भएको छ। प्रतिष्ठानका 4 पदाधिकारी उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी हुन् भने रेक्टर प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल हुन् र रजिस्ट्रारमा प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मी छन्। प्राध्यापक डाक्टर गौरी शंकर शाह अस्पताल निर्देशक हुन्। यसमा पनि गिरी र रेग्मी बीच चरम विवाद रहेको छ। सबै पदाधिकारीहरू बदमाशीमा लिप्त भएको छानबिन समितिको निष्कर्ष छ। उनीहरूका कारण हाल यो अस्पतालले यस्तो बेथिति बेहोरी रहेको छ। अस्पतालको यस्तो अवस्था बनाउने यी 4 पदाधिकारीलाई हामीले सम्पर्क गर्न खोज्यौं, तर उनीहरू आफ्नो कुर्सी बचाउन राजधानी धाइरहेका छन् र राजनीतिक दलका नेताहरूसँग आफ्नो कुर्सी बचाउन हार गुहार गरिरहेका छन्। अनियमितता भ्रष्टाचारमा लिप्त हुने उनीहरूलाई राजनीतिक दलले काखी च्यापेर फेरि कुर्सीमै पुनर्स्थापन गर्न सक्छ या सक्दैन, यो गम्भीर प्रश्न बनेको छ। ब्रिफकेस बुझाएर नियुक्ति लिएका उनीहरूले अस्पतालको हरेक खरिद प्रक्रियामा आफ्नो लगानी उठाउन अनियमितता गरिरहेका छन्। अस्पतालको यस्तो अवस्था बनाउने राजनीतिक नियुक्तिबाट आएका उनीहरूले अस्पताललाई नै राजनीतिक मैदान बनाइदिएका छन्। प्रतिष्ठान चाहिँ बिस्तार क्षयीकरण हुँदै गएर यहाँ हुने संस्थागत भ्रष्टाचार, यी प्रतिष्ठान यस्ता प्रतिष्ठान र स्वास्थ्य संस्थाहरूमा चाहिँ हुने चरम दलीयकरण र राजनीतिक नियुक्ति र उनीहरूका जुन स्वार्थ बाहेक प्रतिष्ठानको जुन मूल भिजन मिसन गोल प्रति चाहिँ उनीहरू उदासीन हुनु नै यो आन्दोलनको मेन जड हो। त्यो बाहेक त्यति बेलासम्म पनि यहाँका प्रतिष्ठानका परिवारजनहरूलाई, यहाँ भएका स्टेक होल्डरहरूलाई चाहिँ त्यो कुरा तब थाहा भयो जब उहाँहरूको चाहिँ हरेक मासिक आउने तलब शुद्ध प्रतिष्ठानले दिन नसक्ने अवस्थामा पुग्यो। बेरुजी मात्रै 1 अरबभन्दा बढी छ भनेपछि यसको वार्षिक बजेट भनेको लगभग 1.5 अरब जति मात्रै होइन। र यसरी चाहिँ ठुलो घाटामा जाँदाखेरि प्रतिष्ठान अब लगभग यदि हामीले चाहिँ यो आवाज उठाएनौँ भने प्रतिष्ठान लगभग धाराशायी छ र डुब्ने स्थितिमा छ भन्ने भएर चाहिँ यो आवाज यसरी बुलन्द रूपमा उठेको हो। यही कारण हरेक दिन जसो आन्दोलन हुने गरेको छ यो अस्पताल हाताभित्र। यहाँका कर्मचारी दैनिक आन्दोलन गर्छन् यही बेथिति विरुद्ध, तर उनीहरू पनि आफ्नो स्वार्थ पूरा भएपछि यी आन्दोलनहरू पनि यत्तिकै तुहिने गरेका छन्। तर उनीहरू भनिरहेका छन् कि यो अस्पताल भित्रको अनियमितता र बेथिति विरुद्धको यो हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ। विगत केही वर्षदेखि अब जुन हाम्रो पदाधिकारी आउनु भएको छ नयाँ नियुक्त भएर, अब यो पदाधिकारीहरू बिचको जुन अब तालमेलै मिलेन।
हाम्रो 4 जना पदाधिकारी चारतिर फर्केर अब एक अर्कालाई जो अब सेकी झार्ने हिसाबले चाहिँ काम गरिरहनु भएको छ। त्यसले गर्दा अब अनि अब अर्को कुरो सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ अब प्रतिष्ठान आर्थिक रूपले धराशी भयो क्या। तपाईँको 1 वर्षमा अब हाम्रै अब पदाधिकारीहरूले त्यो बेला बेला निकालेको जुन त्यो स्टेटमेन्ट हेर्दाखेरि अब 100 अब यस्तै 10-12 करोड जुन अब के भन्ने त्यसलाई त्यो अब घाटामा चाहिँ त्यो भन्ने कुराहरू छ भनेपछि प्रतिष्ठान आर्थिक रूपले धराशी भयो। अनि त्यस पछाडि अब त्यो अब आर्थिक रूपले जुन चाहिँ कङ्गाल परेको प्रतिष्ठान चाहिँ अब यहाँ गर्ने अब तपाईँको के भन्छ यो बिरामीहरूलाई जुन चाहिँ प्रदान गर्ने सेवा सुविधाको कुराहरूमा चाहिने अब उपकरणहरू जुन छ नि ती खरिदमा पनि अब नानाभरिको कुराहरू आइरहेछन्। मतलब त्यहाँ पनि अन्य एउटा कुरा आइरहेछन्। अब तपाईँको सम्बन्धित के अरे ठाउँहरूमा जुन अब केस पनि चलिरहेको अथवा उजुरी गरेको तपाईँहरू सबैलाई थाहै छ। यी सब कारणले गर्दाखेरि अब त्यो तपाईँको प्रतिष्ठान अस्तव्यस्त भयो। पहिलो कुरो त अब यो हाम्रा यो 4 जना जुन चाहिँ पदाधिकारी त्यो चाहिँ अब एक ठाउँ नहुनु तपाईँले भन्नु नि यो त अब समग्र रूपमा चाहिँ अब मुख्यतः अब विषयले नै हेर्ने। त्यस पछाडि उहाँका अब पछाडि अब पैसाहरू जुन हुन्छ अब एउटा प्रशासनिक साइडबाट उहाँले पनि अब प्रतिष्ठानलाई जुन जो आर्थिक रूपले चाहिँ सफल बनाउन के गर्नुपर्ने उहाँले पनि हेर्नु पऱ्यो नि। अब हस्पिटल सर्भिसबाट जो अब जुन जो सेवाग्राहीलाई जुन जो तपाईँको सुपथ सेवा दिएर त्यताबाट पनि त केही आम्दानी गर्नुपर्ने त अवस्था छ। त्यो पनि त अब डाइरेक्टर सरले गर्नु पऱ्यो। अब एकाडेमिक एक्टिभिटीमा अब रेक्टर सरको रोल हुन्छ। अब त्यहाँ कतानिर कता के भन्छ त्यो सबैजना त मिल्नु पऱ्यो नि त। पदाधिकारीको कार्यालयभित्रको द्वन्द्वले यो अस्पताल उठ्न नसक्ने गरी थला परिसकेको छ। उनीहरूले यति मात्रै गरेका छैनन्, मिले महत्त्वमा सामान खरिदमा चरम अनियमितता समेत भएको छ। सामान खरिद गर्दा एउटै टेन्डरबाट हुने प्रक्रियालाई समेत टुक्रे योजना बनाएर भ्रष्टाचारको अभियोग लागेका आपूर्तिकर्तासँग सामान खरिद गरेको खुलासा भएको छ। कालो सूचीका लागि सिफारिसमा परेको बायोमेड इन्टरनेसनलसँग पदाधिकारीहरूले 1 करोड 60 लाखको सामान किनेको अध्ययन समितिको प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचारको अभियोग लागेका आपूर्तिकर्ता बायोमेड इन्टरनेसनल प्रालीसँग कुनै पनि खरिद गर्नु अगाडि सार्वजनिक खरिद नियमावली बमोजिम सम्बन्धित निकाय मार्फत नेपाल सरकार समक्ष लेखी पठाउनु पर्ने प्रतिवेदनको पृष्ठ 25 मा लेखिएको छ। नेपाल सरकारबाट प्राप्त निर्देशन बमोजिम कारबाही अगाडि बढाउनु पर्नेमा सो अनुसार निर्देशन लिएको छैन। तर प्रतिष्ठानले सो आपूर्तिकर्ताबाट 1 करोड 60 लाखको सामान खरिद गरेको छ। यो आजदेखि मात्र होइन, विगत केही समयदेखि नै प्रतिष्ठानमा धेरै नै यो कार्यका कुराहरू आइरहेका छन् र भइ नै रहेछ। अहिले सेवा सुविधाहरू चुस्त दुरुस्तहरू पनि पाउन सकिरहेको छैन र आर्थिक तपाईँको भन्ने हो भने आर्थिक पनि धराशायी छ होइन। अब यहाँ वास्तवमा भन्ने हो भने विद्युत प्रतिष्ठानको बारेमा यावत रूपमा सबै यो मिडियाहरू साथीहरूलाई पनि र बाहिर सबै पब्लिकहरूलाई पनि थाहा भएको कुरा हो कि विद्युत प्रतिष्ठानको अहिलेको अवस्था कस्तो छ भन्ने कुरो मैले त्यति भनिरहनु पर्ने आवश्यक देखिनँ। तर मैले देखेँ अनुसार चाहिँ प्रतिष्ठान चाहिँ अब यस्तै हिसाबले चल्ने हो भने होइन, भनौँ न तपाईँ अहिले विद्युत प्रतिष्ठानको कर्मचारीहरूले यो स्यालेरी पाइरहेको छैन। अब यो आर्थिक चाहिने हिनामिना अथवा आर्थिकता चाहिने यसको चाहिने अब चाहिने भनौँ न यो चाहिने प्राइस अब यो के कारणले भएको हो होइन, यो सम्बन्धित निकायमै बुझ्नुपर्ने हुन्छ। तपाईँले भन्नुभयो अब यो चाहिँ कस्तो छ तपाईँको भनेदेखि यो जुन म्यानेजमेन्ट पक्ष हो पदाधिकारीहरू हुनुहुन्छ होइन, अब यो बारम्बार मिडियाहरूमा चाहिने बारम्बार पब्लिकहरूमा बारम्बार यस्ता कुराहरू चाहिँ आइरहेको छ र म चाहिँ भन्छु अब यो माथिल्लो निकाय चाहिने होइन तपाईँको यो जुन म्यानेजमेन्ट पक्ष छ त्यो तर्फबाटै चाहिँ यो मलाई लाग्छ यो चाहिने आर्थिक चाहिने धराशायी भएको र यो भ्रष्टाचारको खेल त्यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। बायोमेड इन्टरनेसनलका प्रमुख उमेश अग्रवाल मेडिकल सामग्री आपूर्तिमा पटक पटक विवादमा आइरहने व्यक्ति हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनले एक लौटी रूपमा ठेक्का पार्ने गरेका थिए। धरानमा उनको सबै काम भाइ चेतन अग्रवालले हेर्ने गरेका छन्। यति मात्र होइन, वीर अस्पतालमा पनि उनको बलियो सम्बन्ध छ। वीर अस्पतालमा इन्ट्रा अपरेटिभ सिटी मेसिन 40 करोडमा खरिद भएको थियो। हिमालय मेडिकलले दुबई मेसिन 31 करोड 90 लाखमा ल्याउने प्रस्ताव गरेकोमा बायोमेडसँग 40 करोड 98 लाखमा
खरिद गरेको थियो। त्यसबेला यो प्रकरणको फाइल अख्तियारसम्म पुगेको छ। डेन्टल सम्बन्धी सामान आयातमा एक लौटी गर्दै आएका उनको नाममा द मेडिकल सोलुसन, डेनमार्ट, मेडियो पोइन्ट इन्टरनेसनल लगायतका दर्जनौं कम्पनी समेत छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रतिवेदनले उमेश र प्रतिष्ठानका पदाधिकारी बीचको साँठगाँठको उदाङ्गो पारेको छ। त्यसकारण कमिसनका लागि ठूलो रकमको टुक्रे खरिद भइरहेको प्रतिवेदनमा उल्लेख छ। खरिद भएका सामग्रीको सूची हेर्दा प्याकेज गरेर सिलबन्दी, दरभाउ पत्र वा बोलपत्रको माध्यमबाट गर्नुपर्ने खरिदलाई समेत सोझै खरिद गरेको देखिएको उल्लेख गर्दै आर्थिक वर्ष 2077-78 मा यसरी 3 करोड 45 लाखको सामान टुक्र्याएर खरिद गरेको पुष्टि गरेको छ। प्रतिष्ठानको खरिद एकाइ बलियो नरहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले आधिकारिक एजेन्टबाट यो आर्थिक वर्षमा 14 करोड 60 लाखको सामान खरिद गर्दा मूल्य सार्थकता सुनिश्चित नगरिएको समेत देखाएको छ। परेका टेन्डरहरूबाट स्वीकृत गर्दा समेत आफू खुसी मापदण्ड अपनाइएको छ। यति मात्र होइन, बीपी प्रतिष्ठानमा सामान खरिद गर्दा 30,000 को सामान 5 लाखमा खरिद गरेको भेटिएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेका विभिन्न सामग्री खरिदमा अनियमितता भएको सरकारी अध्ययन समितिले समेत निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित अध्ययन समितिले खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको हो। उपचारसँग सम्बन्धित मास्क बजार मूल्य भन्दा 10औं गुणा महँगोमा खरिद गरिएको र प्रश्न उठाउँदा सम्बन्धित विभागमा ती सामग्रीहरूको आपूर्ति नै रोकिने गरेको, सिटी स्क्यान, एमआरआई, एसडीयू तथा फार्मेसी सम्बन्धी खरिदमा ठूलो अनियमितता भएको छ। तर कति अनियमितता भयो भनी अङ्कमा भने खुलाइएको छैन। शैक्षिक गतिविधिमा केन्द्रित हुनुपर्ने पदाधिकारी र पूर्व पदाधिकारीहरू समेत आर्थिक लाभको लोभमा खरिद क्रियाकलापमा संलग्न भएको प्रतिवेदनमा उल्लेख छ। त्यसले गर्दा प्रतिष्ठानको शैक्षिक गतिविधि प्रभावित भएको छ। हामीले डे 1 देखि आज 53औं दिनसम्म आइपुग्दा भनिरहेको जे कुराहरू त्यो नेपाल सरकारको उच्चस्तरीय कमिटीले प्रतिवेदन बनाएर नेपाल सरकारलाई दिइसकेको छ। योभन्दा अगाडि पनि यस्ता प्रतिवेदनहरू धेरै बनेका छन्। योभन्दा अगाडि पनि यस्ता गाइडलाइनहरू धेरै बनेका छन्। ती प्रतिवेदन र गाइडलाइनहरू बन्ने तर कार्यान्वयन नहुने जुन नेपालमा पहिलेदेखिको प्रचलन छ त्यही हुने हो कि भन्ने हामीलाई शङ्का छ। तसर्थ सरकारले कम्तीमा त्यो प्रतिवेदनमा जुन समय सीमा तोकेको छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। जुन मन्त्रालयको वार्ता कमिटीले अस्ति आएर हामीसँग त्यससँग सहमति पनि गरिसकेको छ। जसरी त्यसमा टाइमलाइन तोकेको छ त्यही अनुसार हामीले गर्नेछौँ। त्यसैले अब पहिलो कुरा चाहिँ यो 4 जना पदाधिकारीहरू जसमा त्यो प्रतिवेदनले प्रष्ट रूपमा भनेको छ आचरण नभएको, अनुशासन नभएको, आफ्नो पदीय जिम्मेवारी पुरा नगर्नु भएको यावत कारणहरूले गर्दा उहाँहरूको बहिर्गमन हुनुपर्छ। शैक्षिक क्यालेन्डर र पठन पाठनको वातावरण बिग्रदै गएको छ। खरिद कार्यमा संलग्न कर्मचारी र व्यापारीको साँठगाँठले यस अस्पतालमा काम गरिरहेको छ। खरिद क्रियाकलापलाई पारदर्शी बनाउनु पर्ने प्रतिष्ठानले त्यसैलाई व्यवस्थित बनाउन विनियमावली बनाएको छैन। छानबिन समितिले बजार मूल्य भन्दा निकै महँगोमा इन्टरनेट खरिद गरेको भेटिएको छ र त्यसको नवीकरण पनि भइसकेको छ। अव्यवस्था यति भद्रगोल छ कि खरिद योजना बिना नै जथाभावी सामान किन्ने गरिएको छ। कानुन विपरीतको खरिद प्रक्रिया हुने गरेको र पदाधिकारी बीचको वैमनुष्यता हुनुमा खरिदकै विषय मुख्य रहेको छ। अस्पताल भनेको जीवन दिने ठाउँ हो, तर यो अस्पताल यस्तो भएको छ कि यहाँका पदाधिकारीले अस्पताललाई अस्पताल भन्न लायक पनि बनाएका छैनन्। हजारौं बिरामीको उपचार गर्ने, सयौं चिकित्सक उत्पादन गर्ने यो अस्पताल सधैँ बन्द हडतालको चपेटामा परेको पनि धेरै भइसक्यो। तर सरकारले समस्याको दीर्घकालीन समाधान गर्न नसक्दा यस्तो बेतिथि पटक पटक दोहोरिने गरेको छ।
तर यो पटक भने सरकारी छानबिन समितिले प्रतिवेदन निकाल्दै सरकार र आन्दोलनरत कर्मचारी बीच सहमति भएको जानकारी दिएको छ। तर यो सहमति जीवनबुटी बन्न सक्ला त प्रतिष्ठानका लागि त्यो देखाउने छौं। अहिलेलाई विश्राम। दर्शकवृन्द, मेडिकल माफियाहरूलाई अस्पतालमा भाँड भैलो मचाउन छुट किन? के सम्बन्धित निकायको जवाब नियमको व्याख्या गर्ने र नियम अनुसार नभए कडा कारबाही गर्छु भनेर गफ दिने मात्रै हो भने किन चाहिए यस्ता निकाय? होइन भने वर्षौंदेखि लथालिङ्ग भएको र जेनतेन चलेको यो अस्पताललाई किन देखेनन् ती निकायहरूले? अनि देखेको थियो भने किन कारबाही गरिएन? यो प्रश्न लिएर हामी स्वास्थ्य मन्त्रालय पुगेका छौं। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भाँड भैलो भएपछि सरकारले गठन गरेको छानबिन कार्यदलले प्रतिवेदनमा प्रतिष्ठानका पदाधिकारीहरूको ध्यान आर्थिक लाभ र अन्य स्वार्थमा मात्रै केन्द्रित रहेको निष्कर्ष निकालेको थियो। कार्यदलले खरिद लगायतका विषयमा प्रतिष्ठानको परिषदले तत्काल छानबिन गरी संलग्नहरूमाथि कारबाही अघि बढाउन सुझाव दिएको छ। सबै पदाधिकारीहरूको ध्यान खरिदमा केन्द्रित भएको र कतिपय खरिदमा काम कारबाही मनोमानी रूपमा अघि बढेको भन्दै कार्यदलले छानबिन गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको छ। सर्भिसमा पनि जुन आजभन्दा पहिलेको जुन सर्भिस थियो त्यो संस्थाहरूमा सर्भिसहरू चाहिँ कमी भएको चाहिँ सबैले अनुरोध गरेको छ। सरकारले पनि अनुरोध गरेको छ, जनताले पनि अनुरोध गरेको छ। यस विषयमा चाहिँ सर्वपक्ष लागेर अगाडि बढौँ। तर यो सुरुमा अहिले चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा चाहिँ सरकारले गम्भीर भएर चाँडै सिनेट बोलाएर छानबिन समिति बोलाएर चाहिँ कारबाही गर्ने चाहिँ सरकारको प्रतिबद्धता जाहेर चाहिँ गर्छ। अनि यति भनौँ, यसपछि उठेका कुराहरूमा मैले टिपेको छु। मान्यज्यूहरूबाट एकदम गहन सुझाव र गहन चाहिँ सुझाव आएको छ। त्यसलाई पनि हामीले समग्र स्वास्थ्य क्षेत्रको सुधारको लागि चाहिँ सबै मिलेर अगाडि जानुपर्छ जस्तो लाग्छ। 21 दिनभित्र चाहिँ तुरुन्तै सिनेट बोलाउने, सिनेट बोलाइसकेपछि एउटा त्यहाँबाट कमिटी बनाएर छानबिन गरेर त्यो छानबिन गरेर के कारबाही गर्नुपर्छ, कसलाई कारबाही गर्नुपर्छ त्यो नभए हो यो अरबौँ रुपियाँको लगानी, जहिले पनि द्वन्द, जहिले पनि हडताल, जहिले पनि बन्द। यो कोरोनाको महामारीमा पनि यस्तो किसिमको चाहिँ यो नेगेटिभ प्रचार हुने हस्पिटल जस्तो संस्थाहरूमा चाहिँ बन्द हुने भन्दाखेरि यो हुनु दिनु भयो। सरकारले गठन गरेको अध्ययन कार्यदलले विभिन्न सामग्री खरिदमा अनियमितता भएको भनी प्रतिवेदन बुझाएको थियो। फार्मेसीबाट बिक्री हुने सबै औषधि तथा उपकरण खरिदमा शङ्कास्पद गतिविधि भएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सबै औषधि र उपकरण खरिदमा एउटै प्याकेज बनाएपछि औषधि र उपकरण उत्पादन कम्पनीहरू प्रत्यक्ष संलग्न हुन सक्दैनन्, किनभने उनीहरू आफू बाहेकले उत्पादन गरेको सामान आपूर्ति गर्न सक्दैनन्। त्यस्तो प्याकेजमा सप्लायर्सहरू संलग्न भई अनियमितता गर्ने गरेको भेटिएको हो। उत्पादकबाट खरिद गर्न भन्दा तुलनात्मक रूपमा बढी मूल्यमा खरिद गर्नुपर्ने अवस्था रहन्छ। प्रतिवेदनमा भनिएको छ, यस्तोमा एउटै प्याकेज बनाई खरिद गर्ने कार्य खरिद सम्बन्धी प्रचलित कानुनको प्रतिकूल रहेको देखिन्छ। लागत अनुमान र बोलपत्रका दर रेटहरू विश्वसनीय नभएको अध्ययनका क्रममा खुलेको छ। असम्बन्धित आपूर्तिकर्तासँग दर रेट मागिएको छ। सञ्चालकको स्वार्थ बाजिने कम्पनीहरूलाई ठेक्का दिएको छ। लागत अनुमान बढाउन ठूलो रकममा दर रेट पठाइएको सप्लायर्सले पछि प्रतिस्पर्धा गर्दा भने निकै सस्तो दर रेट पेश गरेको छ।
खरिदका काममा पदाधिकारी कर्मचारी र व्यवसायी बीचको मिलेमत्तो देखिएको छ। कानुन विपरीत आफ्नो व्यक्तिगत सुविधाका लागि प्रतिष्ठानको स्रोत साधन खर्च र उपयोग गरेको उदाहरण समेत भेटिएको छ। प्रतिवेदनमा उठाइएका विषयहरूमा परिषदले तत्काल छानबिन समिति बनाई सोको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने प्रतिवेदनमा भनिएको छ। कानुन विपरीत आफ्नो व्यक्तिगत सरसुविधाका लागि प्रतिष्ठानको स्रोत साधन खर्च र उपयोग गर्ने पदाधिकारी शिक्षक तथा कर्मचारीमाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्यदलले अध्ययनका क्रममा केही खरिदका नमुना छानबिन गरेको थियो। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडको महामारीका सन्दर्भमा त्यसमाथि पनि प्रदेश नम्बर 1 मा रहेको पुरानो शैक्षिक संस्था र ठुलो अस्पतालका रूपमा रहेको जुन हाम्रो प्रतिष्ठान छ त्यो प्रतिष्ठानमा भएका विविध समस्याहरूका कारणले त्यहाँ आफ्नो माग राखेर बस्नुभएका जति पनि स्वास्थ्य कर्मीहरू कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूको कुरा सुनेर त्यसै अनुसार व्यवस्थापन गर्ने सन्दर्भमा कसरी गर्न सकिन्छ भनेर स्थलगत रूपमै संयोजन गर्ने गरी टोली स्वास्थ्य मन्त्रालयको प्रवक्ताको संयोजकत्वमा 3 सदस्यीय टोली बनाएर पठाएको थियो। त्यस्तै गरी त्यहाँ आफ्नो माग राखेर बस्नुभएका कर्मचारीहरूको तर्फबाट पनि एउटा टोली बनेर उहाँहरू दुई पक्षबीच वार्ता भएर केही सहमतिहरू भएका छन्। त्यस क्रममा पदाधिकारी तथा कर्मचारी खरिदमा संलग्न भएको भेटिएको छ। प्रतिवेदनमा ती पदाधिकारी तथा कर्मचारीलाई तत्काल अख्तियारबाट छानबिन गराई कारबाहीको दायरामा ल्याउन सुझाव दिएको छ। खरिदमा एउटै आपूर्तिकर्तालाई मात्र लक्षित गर्ने, अवैध मिलेमत्तो गर्ने, प्रचलित खरिद कानुनको पालना नगर्ने, अस्वाभाविक दर रेट कायम र स्वीकृत गर्ने पदाधिकारीलाई पनि कारबाही गर्न सुझाव दिएको छ। त्यो सहमति अनुसार त्यहाँको सेवाहरू सुचारू हुने, त्यहाँ नियमित अरू गतिविधिहरू नियमित रूपमा अगाडि बढ्ने र स्वास्थ्य मन्त्रालयका तर्फबाट सम्बोधन गर्नुपर्ने विषयहरूलाई लिएर एउटा छुट्टै आयोग बनाएर त्यसबाट आएका जे जति सुझावहरू हुन सक्छन् ती सुझावहरूका आधारमा नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू, बजेटका हिसाबले, क्रियाकलापका हिसाबले सुधार गर्नुपर्ने पक्षहरूमा स्वास्थ्य मन्त्रालयले नेपाल सरकारका सम्बन्धित अरू निकायहरूले सम्बोधन गर्ने भन्ने सहमति भएको छ। त्यसै अनुसार त्यहाँको सम्पूर्ण आन्दोलन स्थगित भएको छ र टोलीले स्थलगत रूपमा यो वार्ता सफल बनाएर काठमाडौँ फर्किसकेको अवस्था छ। यति मात्रै होइन, उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आफैलाई प्राध्यापक घोषणा गरेका छन्। विराट अस्पताल प्रालीले 7 वर्ष अघि दिएको पत्रका आधारमा उनले आफैलाई प्राध्यापक घोषणा गरेपछि कार्यदलले उनलाई 1 साताभित्र त्यसको पुष्टि हुने कागजात पेश गर्न आदेश दिनुपर्ने सुझाव दिएको छ। कार्यदलले यसअघि पनि गठन भएका अध्ययन समितिका प्रतिवेदन सुधारका लागि दिएको सुझावहरू र महालेखाका सुझाव पालना हुन नसक्नुका कारण र पदाधिकारीले आफ्नो पद अनुसारको जिम्मेवार पूरा नगरेको विषयमा 1 साताको समय दिएर स्पष्टीकरण माग गर्नुपर्ने सुझाव दिएको छ। उपकुलपति गिरीले आफैलाई प्राध्यापक घोषणा गरेका छन्। उपकुलपतिको प्राध्यापकपादी पुष्टि हुने आधिकारिक कागजात उपलब्ध हुन नसकेकाले निजलाई 7 दिनभित्र अनिवार्य रूपमा यस्तो कागजात उपलब्ध गराउन समय दिई पेश गर्न नसकेमा आफूलाई प्राध्यापक दाबी नगर्न निर्देशन दिने र प्रचलित कानुन अनुसार अन्य प्रक्रिया अघि बढाउने कार्यदलको सुझाव छ। कार्यदलले सुझाव दिए अनुसार कार्यान्वयन र कारबाही हुन्छ हुँदैन त्यो आगामी दिनमा देखिनेछ। सबै ठिक छ, हामीले त्यस्तो देखेका छैनौँ, यस्तो गरेको भेटियो भने कारबाही गर्छौँ भन्ने सम्बन्धित निकायको बनी बनाऊ जवाब हामी सुन्न चाहदैनौँ। दोषीलाई कारबाही होस्, अस्पताल जस्तो भएर सञ्चालन होस्। हामी निगरानी गरिरहेका छौँ, कहिले हुन्छ ती माफियाहरूलाई कारबाही। इटहरी ब्युरोको सहयोगमा आज तयार पारिएको खबरभित्रको खबर यति नै। अर्को अङ्कमा खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।